guys, and welcome back to our channel Anik&Bunty. So आज चाहिँ हामी टाइगरमै बाइक राइड बाइकको पूजा गर्नु है. So without any further delay, let's start the vlog. So hey guys, right now we are here in Zero. Right go भने चाहिँ दार्जिलिङ पुग्छौँ. So this is Zamani Breeze. अनि त्यहाँ लेफ्टमा देख्दै गर्नु भएको चाहिँ त्यो शिवजीको स्ट्याचु हो है. र यहाँबाट चाहिँ तपाईँले आफ्नो राइट जानुपर्ने हुन्छ है. र यहाँबाट चाहिँ अलिकति अफ रोड स्टार्ट हुन्छ है. So finally we are here at सिंहमारी. अनि यहाँबाट चाहिँ ट्राफिक स्टार्ट हुन्छ है. ट्राफिक छ. यो चाहिँ गाइज दार्जिलिङको मेन टाउन भनौँ है. त्यही एकदमै ट्राफिक रहेछ है. बिस्तारै बिस्तारै गर्दै आफ्नो बाइक बढाउँदै हामी जाँदैछौँ है.
यो देख्दै गर्नु भएको चाहिँ टोय क्याफे हो है। र यो रातो बिल्डिङ चाहिँ दार्जिलिङ रेलवे स्टेसन हो है। र फाइनली हामी चाहिँ घुम स्टेसन आइपुग्यौँ र यहाँ पनि त्यही ट्राफिक है। यहाँबाट चाहिँ हामी लेफ्ट लिनुपर्छ है। हामी चाहिँ यहाँबाट उकालो जानुपर्ने छ है। र यहाँनिर सिक्युरिटीले हल्का सोध्छ है कहाँ जानुभएको भनेर। यति बेला चाहिँ हामीले पूजा गर्नुभएको भनेर भन्नुपर्छ है। छोडिदिन्छ अनि लोकल पनि भन्नुपर्छ। र फाइनली हामी चाहिँ टाइगर हिल पुग्यौँ र जाडो रहेछ गाइस। ट्याक्कै बाजेले पनि पूजा गरिदिनु थाल्यो है। बाजेले एकदम मजाले पूजा गरिदिनु हुँदैछ। यति बेला चाहिँ म चाहिँ तर धुप र कपुर ल्याउनु गएको थिएँ है। त्यहाँबाट आएर मजाले पूजा गऱ्यौँ।
So we took some couple of videos here है अनि that's it है तपाईहरुलाई कस्तो लाग्यो होला लाइक गरिदिनुस् होला शेयर गरिदिनुस् होला कमेन्ट पनि गरिदिनुस् होला सब्स्क्राइब गरिदिनुस् होला है Thank you for watching.